कैलाश कायस्थजी अमेरिकाको टेक्ससबाट सोध्नुहुन्छ, पशुहरूलाई घरमा पाल्नु, चाहे घरपालुवा पशु हुन् या जङ्गली पशुहरू हुन्, घरमा पाल्नु आध्यात्मिक दृष्टिबाट ठिक छ कि छैन? सुन्दर प्रश्न छ। जनावरसँगको मानिसको बडो गहिरो सम्बन्ध छ। मानवीय सभ्यता जुन बेलाबाट सुरु भयो त्यो बेलादेखि आजसम्म जनावरसँग मानिसको सम्बन्ध निरन्तर भएको पाइन्छ। त्यसै कारण जनावर सहयोगीको रूपमा पाल्ने परम्परा छ। जस्तो खेती गर्नु पर्यो, गाई गोरु भैँसी बाख्रा इत्यादि मलको लागि, दुधको लागि, खेती गर्नलाई हलो जोत्नको लागि जनावर आवश्यक रहे। विभिन्न प्रयोजनको लागि पशु पक्षीहरू पालेको देखिन्छ। पशुहरूलाई दुई भागमा विभाजित गरियो, एउटा घरपालुवा पशुपक्षी, अर्को जङ्गली पशुपक्षी। पहिला पहिला पशुपक्षी पाल्ने भन्दा घरपालुवा मात्रैलाई प्राथमिकता दिइन्थ्यो, तर अहिले धेरै ठाउँमा जङ्गली पशुपक्षी पनि एउटा शोभाको लागि, सजावटको लागि पनि घरमा पाल्ने गरिन्छ। अब यो ठिक हो कि होइन? कुनै पनि विषय पुरै गलत या पुरै ठिक हुँदैन। नियत पुरै ठिक या बेठिक हुन्छ। गलत नियत हुन्छ, गलत कर्म हुँदैन। कुनै पनि काम कुन नियतले गर्यो त्यो महत्त्वपूर्ण हो। के काम गर्यो त्यो महत्त्वपूर्ण होइन, कुन नियतले गर्यो त्यो चाहिँ महत्त्वपूर्ण। अब जङ्गली पशुपक्षी कसैले कहीँ भेट्टायो, आमाबाट छुटेको हुनसक्छ, बेसहारा हुनसक्छ, त्यस्तोलाई सहारा दिनको लागि घरमा लिएर आयो, पाल्यो, हुर्कायो। अब घरमा पालिसकेपछि ऊ जङ्गलसँग अभ्यस्त भएन, घरमा मानिसहरूसँगै बस्न अभ्यस्त भयो। त्यसलाई आफैसँग राख्नु यो एउटा प्रक्रिया हो भने, अर्को चाहिँ जङ्गलमा भएका पशुपक्षीहरूका बच्चाहरूलाई बलपूर्वक जबरजस्ती लिएर आएर आफ्नो घरमा सजाउनु, पाल्नु यो अर्को प्रक्रिया हो। कति मानिसहरू त आफ्नो प्रयोजनको लागि अथवा जनावरबाट उत्पन्न हुने मासु या दूध या अन्य प्रयोजनको लागि पनि जङ्गली जनावर या घरपालुवा जनावरको प्रयोग गर्ने प्रचलन छ र कति मानिसहरू यसलाई प्रयोग गर्छन्। मूल कुरा कुन प्रयोजनको लागि गर्यो भन्ने हो। जनावर घरमा पाल्नु आध्यात्मिक दृष्टिबाट न राम्रो न नराम्रो, नियत मात्रै राम्रो या नराम्रो हुन्छ। यदि पशु पक्षीको हितमा, उसको हितको लागि, उसको सुविधाको लागि उसलाई मद्दत गरेको हो, सहयोग गरेको हो, घरमा लिएर आएर पालेको हो भने यो अति शुभ छ। आध्यात्मिक दृष्टिबाट पनि यो पुण्य कर्ममा पर्छ, राम्रो हो। तर आफ्नो सुखको लागि, आफ्नो खुसीको लागि कुनै पनि जङ्गली जनावरलाई बन्दी बनाउनु, घरमा लिएर आएर पालेर थुनेर पालेँ भनेर भन्नु, यो चाहिँ
आध्यात्मिक दृष्टिबाट या कुनै पनि दृष्टिबाट, एउटा मानवीय दृष्टिबाट पनि यो गलत छ। कसैप्रति पनि अन्याय गर्नु, दुःख दिनु यो आध्यात्मिक मात्रै नभनौँ, मानवीय हिसाबले पनि त्रुटिपूर्ण हो। मानवीयको अर्थ हुन्छ मानवता अथवा मानवमा हुने भावना, गुण, बुद्धि, विवेक, विचार मानिसमा मात्रै छ नि त, अरूमा छैन। मानिसले मात्रै आफ्नो पीडा, अरूको पीडा दुइटैलाई जान्न सक्दछ। मलाई जस्तो यसरी थुन्यो भने मलाई जति पीडा हुन्छ त्यसलाई पनि भएको छ, यो बुझ्न मानिस मात्रै सक्छ, अरू सक्दैन। जसले अरूको पीडा बुझ्छ त्यसलाई मानव भनिन्छ र मानवीयता भनेको अरूको पीडा बुझ्नु हो, त्यति मात्रै हो। यहाँ हामी धेरै ठाउँमा मानवीयताको कुरा गर्छौँ। जसले अरूको पीडा बुझ्यो र अरूको पीडा निवारणको लागि कर्म गर्यो त्यो मानव, या त्यही हो मानवीयता। जसले आफ्नो सुख बुझ्यो, अरूको दुःख बुझेन, आफ्नो खुसीको लागि, आफ्नो सुखको लागि जनावरहरूलाई प्रयोग गर्नु यो मानवीयता होइन। मानवीयता चाहिँ जनावरको सुविधाको लागि, उनीहरूलाई बचाउनको लागि, रक्षाको लागि आफ्नो क्षमतालाई प्रयोग गर्नु चाहिँ मानवीयता हो। अध्यात्म भन्नु र मानवीयता भन्नु एउटै हो। अध्यात्म भन्छ हरेक व्यक्तिले मानवमा जुन हुने एउटा प्राकृतिक गुण हो त्यसलाई प्रयोग गर्नुपर्छ है। जसले मानवमा हुने प्राकृतिक गुणलाई प्रयोग गर्यो त्यसैलाई मानव भनियो। दया, प्रेम, करुणा, सहयोग, सेवा मानिसले मात्रै गर्न सक्छ। अरूलाई मार्ने, लुट्ने, अरूलाई तर्साउने, धम्साउने यो त सबैले गर्छन्। अरूलाई दुःख दिने काम त सबैले गर्न सक्छन्। जनावरहरूमा पनि एउटा जनावरले अर्को जनावरलाई दुःख दिएको, मारेका घटनाहरू कति छन्? धेरै छन्। तर एउटा जनावर अर्को जनावरलाई बचाउन जाँदाखेरि मर्यो रे भनेको कमै सुनिन्छ, देखिन्छ। उसलाई अरूलाई बचाउन आउँदैन, आफूलाई बचाउन मात्रै आउँछ। अब हामीले पनि आफैलाई बचाउनको लागि मात्रै अरूलाई प्रयोग गर्यौँ भने यो मानवीयता भएन, यो अध्यात्म भएन, यो धर्म भएन। धर्म भनेकै मानवीयता हो, अरू केही पनि होइन। अध्यात्म भनेको त्यति मात्रै हो। त्यही भएर त धर्मको सार भनियो नि। वेदव्यास भन्नुहुन्छ, पुरै शास्त्र लेखिसकेपछि, 18 पुराण पनि लेखेर सकिसकेपछि उहाँ सार भन्नुहुन्छ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। अरूलाई पीडा दिनु पाप हो, अरूलाई सहयोग गर्नु पुण्य हो। बस यति नै हो पाप र पुण्य भनेको। त्यसकारण मानिसलाई मात्रै सहयोग गरेर पुण्य प्राप्त हुन्छ भन्ने होइन। मानिस पनि प्रकृतिको एउटा अङ्ग हो। प्रकृतिलाई चाहिँ सहयोग गर्नु पुण्य हो। चाहे त्यो जनावर होस्, बोट बिरुवाहरू हुन्, वनस्पति होस् कि जनावर होस्, प्रकृतिलाई प्रेम गर्नु चाहिँ अध्यात्म हो, धर्म हो। प्रकृतिप्रतिको प्रेम मानवीयता हो। किनभने प्रकृतिलाई प्रेम मानवले मात्रै गर्न सक्छ। अरूले प्रकृतिलाई प्रेम गर्ने अधिकार प्रकृतिले दिएको छैन। कुनै जनावरले जङ्गलको रक्षा गर्दैन। हामीले सुनेका छौँ र यहाँका मृगहरूले चाहिँ घाँस पालेछन्, आफ्नै बारी बनाएछन्, घाँस बारी भनेर सुनेका छौँ? छैन। मानिस निरन्तर विकसित छ। मानिसको चेतना विकसित चेतना हो। 100 वर्ष अगाडिको मानिस कस्तो थियो, आज 100 वर्ष पछाडि कति फरक भइसक्यो।
मानवीय चेतनामा कति वृद्धि भइसक्यो, ज्ञानमा वृद्धि भयो, धेरै कुरामा विकसित भइसक्यो। 100 वर्ष अगाडिको मानिस र 100 वर्ष पछाडिको मानिसमा व्यापक फरक भेटिन्छ। तर 100 वर्ष अगाडिको बाघलाई हेर्नुहोस्, 100 वर्ष पछाडिको बाघलाई हेर्नुहोस्, उस्तै छ। 100 वर्षमा बाघ विकसित भएर आफ्नै मृग फर्म खोलेछ भनेर सुन्नुभएको छैन। 100 वर्ष पछाडिको मृग विकसित भएर आफ्नै घाँस बारी बनाएछ सुनेको छैन। ऊ त प्रकृतिले जे दियो बस त्यही गरिरहेको छ। तर मानवलाई विकासको अवसर प्रकृतिले दिएको छ। आफ्नो चेतनालाई कति विकसित गर्यो यो महत्त्वपूर्ण हो। चेतनाको विकास भनेको आफ्नो उन्नतिको लागि अरूलाई प्रयोग गर्नु होइन। चेतनाको विकास भनेको अरूको उन्नतिको लागि आफूलाई प्रयोग गर्नु हो। त्यही व्यक्ति, धार्मिक व्यक्ति, आध्यात्मिक व्यक्ति या मानव भन्न कहलाउने व्यक्ति त्यही हो जसले अरूको पीडा बुझ्यो र अरूको पीडा निवारणको लागि काम गर्न सुरु गर्यो। त्यसैलाई मानव भनिन्छ। जनावरले अरूको पीडा बुझेर उसको पीडा निवारणको लागि काम गर्न सक्दैन, त्यो अधिकार छैन, मानिसमा मात्रै छ। त्यही भएर यसलाई मानवीयता भनियो। अब यही नै सिद्धान्त लागू हुन्छ घरमा पशु पाल्नुमा। हामी घरमा पशु पाल्छौँ, घरपालुवा जनावरहरू पनि हुन्छन्, माया पनि देखाउँछौँ हामी। ओहो आज गाई भोकै छ, घरमा भैँसी भोकै छ, घाँस काटेर राइजो यो गरिदिनुपर्छ, पानी खुवाउन पाइएन अहिलेसम्म गाईबस्तुलाई, गल्ती गरेर गाईबस्तुलाई पानी हाल, बिचरा भोकाइसक्यो होला, माया पनि देखाउँछौँ। तर हाम्रो माया निस्वार्थ छैन। हामीले जनावरलाई कहाँ माया गर्छौँ र जनावरबाट आउने फाइदालाई चाहिँ माया गर्छौँ। आफ्नो फाइदाको लागि पालेका छौँ। यदि जनावरबाट केही पनि फाइदा हुँदैन भने कसले पाल्थ्यो होला रे? घरपालुवा जनावर एउटा पनि हुँदैन थियो। हामी जे पनि गर्छौँ आफ्नो स्वार्थको लागि गर्छौँ। कुनै दिन उल्टियो आफ्नो स्वार्थ होइन उसको स्वार्थको लागि काम गर्न थाल्यौँ, त्यही दिन आध्यात्मिक भइयो भनेर बुझे हुन्छ। आफ्नो स्वार्थको लागि अरूलाई प्रयोग गरुन्जेलसम्म हामी आध्यात्मिक भएका छैनौँ। अरूको स्वार्थको लागि आफूलाई प्रयोग गर्न थाल्यौँ, अरूको खुसीको लागि आफ्नो क्षमतालाई प्रयोग गर्न थाल्यौँ, त्यही दिन हामी आध्यात्मिक भयौँ भनेर बुझे हुन्छ। अध्यात्मको दृष्टिले त्यही नै भन्छ। सुन्नुहुन्छ, अध्यात्मको दृष्टिमा ठिक हो कि बेठिक हो? आध्यात्मिक दृष्टिले त्यही नै भन्छ। अध्यात्म भनेको भजन गाएर बस्नु मात्रै होइन। अध्यात्म भनेको ध्यान गरेर बस्नु मात्रै पनि होइन। अध्यात्म भनेको शास्त्रहरू पढेर बस्नु मात्रै पनि होइन। अध्यात्म भनेको कुनै ईश्वर या भगवानलाई मान्नु मात्रै होइन। अध्यात्म भनेको अरूको पीडालाई बुझ्नु र अरूको दुःख निवारणको लागि आफ्नो क्षमता प्रयोग गर्नु हो, आफूलाई प्रयोग गर्नु हो। त्यसकारण हामीले बुझ्नुपर्छ, जनावर पाल्यौँ कसको लागि पाल्यौँ? जनावरको स्वार्थको लागि मैले पालेको हो या मेरो आफ्नै स्वार्थको लागि पाले? यदि आफ्नो स्वार्थको लागि जनावरलाई पालेको हो भने आध्यात्मिक दृष्टिमा गलत भयो अथवा आध्यात्मिक दृष्टिले यसलाई ठिक ठानेन। यदि जनावरकै हितको लागि आफूले पालेको भने
त्यही ठिक रह्यो। त्यसकारण मैले नियतको कुरा गरेँ, उद्देश्यको कुरा गरेँ, लक्ष्यको कुरा गरेँ। कुन उद्देश्य पूर्तिको लागि मैले जनावर पालेको हुँ, कस्तो नियतले पालेको हुँ, कुन उद्देश्यले पालेको हुँ, कस्तो लक्ष्यले पालेको हुँ, यो महत्त्वपूर्ण हो। यो विषय मात्र होइन, कुनै पनि विषयमा जानुहोस्, के काम गरियो यो धेरै महत्त्वपूर्ण होइन, के को लागि गरियो यो महत्त्वपूर्ण। कुनै पनि कर्म गर्नुभन्दा पहिला म यो काम गरिरहेको छु, के को लागि गरेको छु, यसमा स्पष्टता आउनै पर्छ। होइन भने जीवन अधुरो हुन्छ, अल्मलिन्छ, गलत हुन्छ। उद्देश्यमा स्पष्टता आउनै पर्छ। मैले सुनेको डकेती गर्दाखेरि पनि उद्देश्य सही भएको कारणले भगवानले पनि साथ दिए रे भन्ने मैले सुनेको थिएँ एउटा कथा। एकजना व्यक्ति तीर्थयात्रुहरूलाई अत्यन्तै सम्मान गर्थे, आदर गर्थे। उनको घरको बाटो हुँदै तीर्थयात्रीहरू जान्थे भगवानको दर्शन गर्न। उनको घर काटेर गइसकेपछि जङ्गल थियो, लामो जङ्गल। राति जङ्गलको बाटो हिँड्ने कुरा भएन। अनि तीर्थयात्रीहरू आउँदाखेरि साँझ पर्यो भने उनकै घरमा बास माग्थे, उनी बास दिन्थे र भोलिपल्ट उज्यालो भएपछि तीर्थयात्री आफ्नो बाटो लाग्थे। राति पाहुना आएपछि त खुवाउनु पर्यो, बस्ने ठाउँ पनि चाहियो, खाना पनि दिनु पर्यो र उनलाई तीर्थयात्री अत्यन्तै प्यारो लाग्थ्यो। भगवानको यात्रामा छन्, खानेकुरा पाइरहेका छैनन्, भोकै छन्, मैले खुवाउनु पर्छ भन्ने थियो। अनि आफ्नो खेतीबाट जति उब्जनी हुन्थ्यो त्यसले 6 महिना पनि नधान्ने पाहुनालाई खुवाउँदाखेरि। अझ पाहुना त्यहाँ खान पनि पाइन्छ, सुत्न पनि पाइन्छ भनेपछि त्यही मिलाएर आउँथे मान्छे उनकै घरमा बस्न, भिडै हुन्थ्यो। अब खानेकुराहरू छैन। त्यसपछि उनले अब के गर्ने त, पाहुनालाई भोकै राख्ने कुरा त भएन तीर्थयात्रीहरू। अनि बाटो ढुकेर कुनै ठाउँमा बाटो ढुकेर बस्यो। धेरै सम्पत्ति भएको मान्छे, थोरै सम्पत्ति भएकोलाई छोडिदिने, बिचरा उसैलाई चाहिन्छ भन्ने। अनि धेरै सम्पत्ति भएको मान्छे आयो भने ढुकेर लुट्ने। यत्रो सम्पत्ति तँलाई किन चाहियो, या मान्छे तीर्थयात्रु भोकै छन्, उनीहरूलाई खुवाउनु पर्दैन, तेरो सम्पत्ति ले भनेर उसको सम्पत्ति लुटेर सुन चाँदी लगाएर आएको छ, बढी सुनहरू छ भने त्यस्तो लुटेर पनि उसले तीर्थयात्रीको सेवा गर्थ्यो। खानेकुराहरू किनेर लिएर आयो, तीर्थयात्रीलाई खुवायो। अनि एक दिनको कुरा हो, घरमा खानेकुरा पनि छैन, मान्छे आएर बसेका छन्, पाहुनालाई खुवाउनु पनि पर्यो। अब खानेकुरा छैन, अनि बाटो ढुकेर बसेको सम्पत्तिवाला आउँछ कि भनेको मान्छे आएन कोही पनि। गहना सहना लगाएर आउने मान्छे कोही पनि छैन, पैसावाला। अब के गर्ने? थोरै भएको मान्छेलाई लुटेर पनि काम छैन, अरूलाई दुःख दिनु पनि भएन, भएको मान्छेसँग लिनु पर्यो। अनि उनी छटपटिन थाले, अब के गर्ने होला, कसरी खुवाउने होला, मेरा बेलुका पाहुना भोकै हुने भए, तीर्थयात्री भोकै हुने भए। त्यसपछि कथाले के भन्छ भने भगवान आफै आउनुभयो अरे एउटा धनाढ्यको भेष बनाएर, अनि पुरै हातभरि गहनाहरू, माला गलाभरि गहना, पुरै गहना लगाएर आउनुभयो। उसको अगाडि आइसकेपछि अनि ऊ त छक्क परे, बाफरे यत्रो धनी मान्छे आइपुग्यो। अनि उनले उसलाई समातिहालेर तेरो गहना फुकाल। भगवानले फुकाल्दै दिँदै गर्नुभयो। अन्तिममा
हातको औँठी पनि निकाल्नुभयो, औँठी निक्लिएन। तर औँठी के काम, मलाई लिए ऊ निक्लिँदैन कसरी दिने, कसरी दिने नि, दिन मिल्दैन भन्दैन, औँला काट्नु पऱ्यो, औँठी त लिनु पऱ्यो। भगवान् त्यसपछि टाप भाग्नु पऱ्यो, अरू सबै दिएर औँलै काट्दियो भने त बर्बाद गऱ्यो यसले। भनेको मतलब के भने नि, नियत राम्रो छ भने गलत काम गर्दाखेरि पनि भगवान्ले पनि सहयोग गर्छन् भन्न खोजे त्यति मात्रै हो। उसको आफ्नो स्वार्थको लागि थिएन नि त, अरूको हितको लागि, अरूको भलाइको लागि उसले काम गरिरहेको थियो। यति मात्रै भन्न खोजेको हो, नियत ठिक छ, उद्देश्य लक्ष्य ठिक छ भने काम गलत गरे पनि सही हुँदो रहेछ, र नियत गलत छ भने राम्रो काम गरे पनि त्यो गलतै हुँदो रहेछ। कुन नियतले गर्यो यो चाहिँ महत्त्वपूर्ण हो।